कोरोना भाइरस अनि चलिरहेको लकडाउनको कारण देशका विभिन्न क्षेत्रहरूमा फँसिरहेका मानिसहरूलाई पहाड फर्काइल्याउने क्रममा मङ्पूका एक विद्यार्थी रमेश ठकुरीलाई पनि जिटिएका निगरानी समिति मङ्पू क्षेत्र संयोजक किरण पाखरिनको अगुवाईमा आज मङ्पू ल्याउन सफल भएको छ। प्राप्त जानकारी अनुसार उत्तर प्रदेशमा अध्ययनरत रमेश ठकुरी हिजो नै एनजेपी आइपुगेको भए पनि गलत सम्पर्कको कारण कुनै औपचारिकता पूरा नगरी रम्बी आइपुगेका थिए भने पुलिसले पुनः सिमुलबारी गई सबै मेडिकल अनि आधिकारिक औपचारिकता पूरा गरेर आउने सल्लाह दिएपछि दुःख पाएको ठकुरीलाई गोजमुमो मङ्पूका नेतृत्ववर्गले सहयोग पुर्याएको जानकारी प्राप्त भएको छ। यसैको आधारमा आज तिनलाई सिमुलबारीमा एन्ट्री गराइ ल्याइएको अनि सम्पूर्ण टेस्ट पुरा नभएसम्म यहाँको आइटीआई क्वारेन्टाइन सेन्टरमा राखिने संयोजक किरण पाखरिनले जनाएको छ भने तिनलाई सहयोग पुर्याउन टोलीमा गोजमुमो मङ्पू लाब्दा समष्टि कार्यकारिणी समिति सभापति अनिल छेत्री, सचिव सुदेश थापा, युवा मोर्चा खरसाङ महकुमा समिति सचिव विगेन मिश्र, युवा मोर्चा मङ्पू लाब्दा समष्टि सभापति दिव्य प्रकाश बुम्जन आदि सामेल रहेका थिए। है तपाईँ रेस्क्यु गरेर ल्याउनु भएको छ र उहाँको जुन एउटा ट्राभल हिस्ट्री के कस्तो छ र मेडिकल रिपोर्ट के कस्तो छ आज कसरी ल्याउनु भयो यो बारे जनाइदिनुहोस् न। आउनुभएको नानीको हिजै आउनुभएको तर अब अहिले भनौँ हेल्थको पनि जिटिएको जुन एउटा त्यहाँनिर समन्वय भर्खर स्थापित भने त्यहाँनिर गेट चाहिँ मेन सिमलबारी बनाइरहेको छ मेन सेन्टर सबै त्यहाँबाट पुग्नै पर्ने त्यहाँबाट लिएको जुन चाहिँ उहाँहरूले अनलाइन पोर्टल जुन चाहिँ भर्नुभएको छ त्यो अनुसार त्यहाँनिर बसेको छ र उहाँहरू आएर त्यहाँनिर एन्ट्री गरिसकेपछि मात्र त्यहाँनिर चाहिँ आयो भन्ने कुरो थाहा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँको त्यो रिपोर्ट जुन चाहिँ हुन्छ भनौँ टेस्टहरू सबै दिएर छोडेको जुन चाहिँ उहाँ रिपोर्ट छ त्यसको आधारमा मात्रै पुलिसले पनि छोड्छ बाटोमा अनि सेन्टरहरूमा पनि त्यसकै आधारमा मात्रै उहाँहरूलाई राख्नु दिन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा जुन हेल्थको प्रोटोकल एउटा जुन गाइडलाइन छ त्यो क्रस गरेर जानु अब कसैले सक्दैन। त्यसले गर्दाखेरि चाहिँ नानीको चाहिँ हिजो विशेष त त्यो गाडीले जुन चाहिँ डाइरेक्ट यता रम्बीमा पनि छ भन्ने जुन एउटा उहाँहरूलाई सायद उयो भयो भ्रम भयो कि का हाम्रो चाहिँ विशेष यो जुन मङ्पूको अवस्थान छ हामी खरसाङ उयसकोमा पऱ्यौँ भोटालाई खरसाङपट्टि पर्छ काम गरे दार्जिलिङपट्टि पर्छ बिजुलीको कालिम्पोङपट्टि पर्ने तलतिर कतिलाई हाम्रा अवस्थान बारेमा राम्रोसँग थाहा नभएकोले गर्दाखेरि चाहिँ कालिम्पोङको उयसमा हामीलाई बुझेर चाहिँ उतै हुन्छ भनेर त्यहाँबाट पठाउँदाखेरि चाहिँ त्यो गल्तीले गर्दाखेरि चाहिँ अलिकति प्रब्लम भइदियो नानीलाई र उहाँको हामीले आज गएर त्यो एन्ट्री गराएर त्यहाँबाट आइडी उहाँले पाउनु भएको छ। अझै एउटा टेस्ट त्यहाँनिर हुन सकेन आज किनभने त्यहाँ त्यो किट्सहरू सकिएको रहेछ र नानीलाई फेरि उसमा लगेर एउटा स्वाब टेस्टहरू चाहिँ गर्नुपर्ने छ तर जुन चाहिँ पोर्टल भरेर उहाँहरूको छ त्यसमा चाहिँ अब एन्ट्री भयो कि उहाँ चाहिँ आउनुभयो भनेर चाहिँ जिटिए क्षेत्रमा आइपुग्नु भयो भनेर त्यो एउटा भइसकेको छ र आइडी उहाँलाई प्राप्त भइसकेको छ र त्यो हिसाबले हामीले उहाँलाई लिएर आएका छौँ अनि यहाँ सबै सम्बन्धित विभागहरूलाई गरेर क्वारेन्टाइन सेन्टरमा हामी छोडिराखिदिन्छौँ त्यहाँदेखि हेल्थको आफ्नो भनौँ उहाँहरूले जे जति गर्न सक्नुहुन्छ फर्दर उहाँहरूको जे जति एउटा प्रोटोकल अनुसार जे जस्तो छ त्यो हेल्थले गर्नेछ। र जुन युवक छ उहाँको जुन एउटा ट्राभल हिस्ट्री चाहिँ के कस्तो छ कहाँबाट आएको हो उहाँ चाहिँ उत्तर प्रदेशबाट आउनु भएको रहेछ पढ्दै गरेको नानीहरू स्टुडेन्टहरू चाहिँ र आज त तपाईँ यहाँनिर मङ्पू आफ्नो घर गाउँ आइपुग्नु भएको छ है यसमा थ्याङ्कफुल चाहिँ कोसँग हुनुहुन्छ कसलाई धन्यवाद दिनुहुन्छ। फर्स्टली आई वुड लाइक टु थ्याङ्क द प्रेसिडेन्ट जो हुनुहुन्छ हाम्रो प्रेसिडेन्ट अनित थापाजी एन्ड द कोअर्डिनेटर अफ मङ्पू लाब्दा समष्टि सर किरण पाखरिनजी एन्ड अल दि इन्टायर टिम्स बिगेन द अनमोल सर अरिजित नवीन रन्जिता बी टिम हुनुहुन्छ सबैलाई म धन्यवाद दिन चाहन्छु किनभने म यस्तो सिचुएसनमा फँसेको थिएँ एक्लै थिएँ यस्तो सिचुएसनमा मलाई इभ्याकुएट गरेकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओके थ्याङ्क यू।